हामी थियौँ त्यही घर दैलोमा बेतौना भनौँ न 11 नम्बर 12 नम्बरमा थियौँ, त्यहाँ फोन आयो 30-40 जना आएको छ पैसा बाँडिदिन्छ, तपाईँ के गर्ने? म भने पुलिसलाई नभन म आउँदैछु, त्यहाँ हाम्रो साथीहरूले 40-50 जनाले घेरा गऱ्यो, त्यसपछि हाम्रो एउटा गाडी पुग्यो, त्यसपछि म पुगेँ 10-12 एउटा मेरो गाडी पनि पुग्यो, उनीहरू भगा भाग भयो। अब धनाडहरूको यो खेल छ कि यहाँ, त्यही खेललाई हामी यी जति छ हाम्रा निमुखा मध्यम वर्गीय या बुझ्ने मान्छेहरू जसलाई सुशासन र यी दुई चारवटा स्वास्थ्य धनाड छ, लीलाजी संसद मन्त्री भइसकेको ठुल्ठुलो संस्थाहरू चलाइराखेको, तर हाम्रो पनि अब ब्यानरहरू आउँछ है, तपाईँ त्यस्तो नगरिदिनुहोस्, अरू त प्रतिनिधि पनि पठाएन, तपाईँ त्यस्तो नगरिदिनुहोस्, त्यस्तो नगरिदिनुहोस् भन्दा भन्दै पनि पैसावालाहरूले भर्खर रातिको घटना भन्दैछु, 1 नम्बरमा यो गोल बजारको हाइवेमा यो गोल चक्रको 2 घर यता भनौँ न एमालेको पार्टी हो स्कुल, त्यसमा 8 फिटको ब्यानर ला, 8 फिट मैले क्रस गरेँ, म क्रस गरेँ त्यहाँ त्यो बैठकमा, हेर्नुहोस् है यो ठुलो ब्यानर लगाएको छ, तपाईँहरूको आँखा पुगेको छैन, अब हाम्रो पनि ठुलो त होइन किनभने पैसा त हामीसँग छैन, हामी जनताहरूसँग मागेर नै स्वस्फूर्त पैसा मागेर नै यो कार्यक्रमहरू गर्दैछौँ, उतातिर ठुल्ठुला पार्टी छ 100-200 बिघा जग्गा भएको, अर्को जोसँग पैसा छ जोसँग पावर छ तिनीहरू चाहिँ तुरुन्तै छुट्ने, त्यस्ता कुनै पनि कान्ड गरेपछि तिनीहरू चाँडोभन्दा चाँडो बाहिर आउने गरिरहेको हुन्छ, जोसँग पैसा छैन त्यो चाहिँ अनिवार्य रूपमा त्यो विभिन्न किसिमको हिंसाहरू भोगिराख्नुपर्ने हुन्छ, जेलदेखि लिएर विभिन्न निकायहरूसँग भोगिराख्नुपर्ने हुन्छ, यसमा चाहिँ तपाईँको के धारणा छ? त्यही अघि नै म भनिसकेँ, पोलिटिक्समा आउनुको कारण मेन त्यही हो, नभए हामी किसान मान्छे 1-2 बिघा जग्गा भएकै हो, खेती गर्दा आरामले खान सकिन्थ्यो, किन घुम्नु पर्यो, किन यो त्यो गर्नु पर्यो, यहाँ त्यही शान्ति सुव्यवस्था कायम होस्। नमस्ते, यहाँहरूलाई स्वागत छ एमएसआर टेलिभिजनको ग्राउन्ड प्रोग्राम कार्यक्रम लिएर आइसकेको छु म मोनिका। आज चाहिँ हामी यो काङ्ग्रेस पार्टीबाट ऱ्याली चाहिँ उत्रेको छ रोडमा, आज हामी उहाँहरूसँग उपमेयरदेखि लिएर उपप्रमुखसम्म र वाडा अध्यक्ष सदस्यहरू सबै ऱ्यालीमा उत्रिसक्नु भएको छ र आम जनताहरू पनि छ, हामी उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ। र सबैभन्दा पहिला हामी चाहिँ उपप्रमुख र वाडा अध्यक्ष र सदस्यहरूसँग कुराकानी गर्न चाहन्छौँ, किन उहाँहरूले चाहिँ ऱ्याली गरिराख्नु भएको छ, के मकसदले यहाँहरू राजनीतिमा उत्रिनु भएको छ, त्यो विषयवस्तु लिएर हामी कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला हामी प्रमुखजीलाई स्वागत गर्न चाहन्छौँ। नमस्ते, धन्यवाद, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा। यहाँको परिचय? म राजदेव शाह, गोल बजार नगरपालिका प्रमुख पदको उम्मेदवार। अनि यहाँले चाहिँ राजनीतिमा चाहिँ उम्मेदवारी जनाउनुको कारण के थियो मुख्य? यहाँको अवस्था के, यहाँको अवस्था के देखेर तपाईँलाई राजनीतिक नै चुज गर्नुपर्छ, राजनीतिकमै जानुपर्छ भने थियो? यहाँको अवस्थामा भनौँ न, यहाँ दलितहरूको सङ्ख्या बढी छ, जनजाति दलित उत्पीडित वर्ग लगायत यहाँका जो माथिल्ला तहका वर्गहरू हुन्, यिनीहरू आफ्नो हिसाबले सिद्धान्तविहीन हिसाबले, अब खास गरेर गोल बजार भनेको राजमार्ग हाइवेभन्दा माथि उत्तरपट्टिको वाम हरूको गठबन्धन या कम्युनिस्टहरूको सिद्धान्तमा आधारित भएका हाम्रा जनताहरू थिए, उहाँहरूलाई कम्युनिस्टको आडमा या कम्युनिस्टको सिद्धान्तको आडमा जुन 10-20-30-40 वर्षदेखि शोषण भनौँ न उत्पीडितहरूलाई गर्दै आएको थियो, ती अवस्थाहरूलाई हेरेर जागिर छोडेर नोकरी यो राजनीतिक पेसामा आउनुभयो। यहाँले जुन सेवा गर्ने कुरा गर्नुभयो, यो सेवा गर्ने त हाम्रो त अरू पनि माध्यमहरू छ, तर यो राजनीति नै रोज्नुपर्ने मुख्य कारण यहाँको के थियो? राजनीतिमा पावर हुन्छ। के कस्ता पावर हुन्छ, के पावर, यहाँले जुन पावरको कुरा गर्नुभयो, के पावर हुन्छ यसमा? पावर के छ भने नि, राजनीति गर्ने हो भने पोलिटिक्स माथिबाट हुन्छ, सङ्घ संस्थाको मार्फत जाने हो भने लाइनहरू क्लियर हुँदैन। अब यो यस कारणले भन्दैछौँ कि यो विगतका जुन 5 वर्ष बित्यो, पुलिस आउँथ्यो पक्रेर लान्थ्यो,
विनाशी बारिसको छुट्दैन थियो। मुद्दा चल्ने कि नचल्ने त्यसको छलफल हुँदैन थियो। मोटामोटी आक्रान्त भइसकेको थियो। त्यो क्षेत्र मात्रै होइन, सानो बजार हुँदा कुनै व्यापारीलाई कसैले लग्यो, गाली गर्यो, यी सारा कुराहरू अस्त व्यस्त भइसकेको थियो यो 5 वर्षमा। दुनियाँले बजारहरूको शिक्षाहरूको कुरा गर्नुभयो, तर हाम्रो अहिले समाजमा हेर्नु पर्दाखेरि अहिले चाहिँ हाम्रो महिला दिदी बहिनीहरू लगायत पुरुषहरू पनि अहिले हिंसा पीडित हुनुहुन्छ। त्यसै गरी हाम्रो समाजमा, हाम्रो गाउँघरमा, हाम्रो देशमा चाहिँ अत्याधिक रूपमा बलात्कारका घटनाहरू घटिरहेको छ। यो विषयवस्तु लिएर तपाईँले कतिको ध्यान आकर्षण गर्नुभएको छ? एकदमै, छोरी चेली भनेको सबैको छोरी चेली हो। हजुर, हामी यो कुरा बुझ्न सक्नु पर्दछ। यो पनि मलाई लाग्छ पावरकै आडमा यति भइराखेको छ। म केही गर्दिनँ हो, मलाई केही हुँदैन, र शासन प्रशासनलाई राम्ररी तलैदेखि, वार्डदेखि, नगरपालिकादेखि यसलाई सचेतना गर्दै यो गलत हो, गलतलाई गलत, सहीलाई सही भन्ने आँट गर्ने हो भने यी घटनाहरू बिस्तारै 1-2 वर्ष 3 वर्षमा निर्मूल हुन्छ जस्तो मलाई लाग्छ। तर यहाँ हेर्नु पर्दाखेरि त यहाँ चाहिँ खालि जोसँग पैसा छ, जोसँग पावर छ, तिनीहरू चाहिँ तुरन्तै छुट्ने, त्यस्ता कुनै पनि काण्ड गरेपछि तिनीहरू चाँडोभन्दा चाँडो बाहिर आउने गरिरहेको हुन्छ। जोसँग पैसा छैन त्यो चाहिँ अनिवार्य रूपमा त्यो विभिन्न किसिमको हिंसाहरू भोगिराख्नुपर्ने हुन्छ, जेलदेखि लिएर विभिन्न निकायहरूसँग भोगिराख्नुपर्ने हुन्छ। यसमा चाहिँ तपाईँको के धारणा छ? त्यही अघि नै म भनिसकेँ, पोलिटिक्समा आउनुको कारण मेन त्यही हो, नभए हामी किसान मान्छे 1-2 बिघा जग्गा भएकै हो, खेती गर्दा आरामले खान सकिन्थ्यो, किन्न घुम्नु पर्यो, किन्न यो त्यो गर्नु पर्यो। यहाँ त्यही शान्ति सुव्यवस्था कायम होस् र यहाँ चाहिने कुराहरू त्यो ठाउँमा पुग्न सकियो भने, ती कुराहरू प्रदेश केन्द्रसम्म पुर्याउन सकियो भने, हामी 10-20 वर्षमा गर्ने काम भ्रष्टाचार मुक्त रहेर गर्ने हो भने, यहाँको जनताले 40 वर्षदेखि नपाएको कुरा, हाम्रो यो अहिलेको कङ्ग्रेसबाट विजयी हुने प्रत्येक उम्मेदवार, काङ्ग्रेस यहाँ विजयी हुने हो भने, 40 वर्षमा नपाएको कुराहरू यो 5 वर्षमा पाउँछ, त्यो हामी आफ्नो सम्पूर्ण जनतालाई प्रतिबद्धता पनि गर्दछौँ र त्यसरी हुन्छ पनि। जस्तो अनि जुन आज यहाँले ऱ्याली चाहिँ निकाल्नु भएको छ, यो ऱ्याली चाहिँ किन निकाल्नु भयो? यो जुन भोट माग्ने माध्यम थियो, हामी अनेक निकायबाट पनि माग्न सक्थ्यो, घर दैलो कार्यक्रम नगर्दा पनि हुन्थ्यो, अनि यो डिजे यो झन्डा फैलाएर नहिँड्दा पनि हुन्थ्यो नि त, तर यो चाहिँ किन? यो यहाँको प्रचलन भइसकेको छ। हामी यसपल्ट आचार संहिता टाइट गरेको छ, त्यो हामी जस्तो मध्यम वर्गीयको लागि चुनावी मैदानमा त्यो ठुलो उपलब्धिको कुरा हो। यहाँका निर्वाचन अधिकृतहरूसँग इन्सपेक्टरहरूलाई राखेर कुरा भएको थियो, आचार संहिता अचरज पालन गर्ने, 3 फिट भन्दा बढीको ब्यानर नबनाउने, ब्याच नलिने, भेस्ट नलिने, सकभर भोज भतेर नगर्ने, सबले प्रतिबद्धता जाहिर गरे। तर यहाँका भनाउँदा नेताहरू प्रतिनिधिलाई पठाइदिए, आफू आएन, प्रतिनिधिलाई पठाइदिए, उनीहरूले भने हुन्छ। पहिला यो गोल बजारको हाइवेमा यो गोल चक्रको 2 घर यता भनौँ न एमालेको पार्टी होस् खुल्यो, त्यसमा 8 फिटको ब्यानर लाग्यो, 8 फिट मैले क्रस गरेँ, म क्रस गरेँ त्यहाँ त्यो बैठकमा। हेर्नुहोस् है, यो ठुलो ब्यानर लागेको छ, तपाईँहरूको आँखा पुगेको छैन। अब हाम्रो पनि ठुलो त होइन, किनभने पैसा त हामीसँग छैन, हामी जनताहरूसँग मागेर नै स्वस्फूर्त पैसा मागेर नै यो कार्यक्रमहरू गर्दैनौँ। उतातिर ठुल्ठुला पार्टी छ, 100-200 बिघा जग्गा भएको, अर्को धनाड छ लीलाजी संसद मन्त्री भइसकेको, ठुल्ठुलो संस्थाहरू चलाइराखेको, तर हाम्रो पनि अब ब्यानरहरू आउँछ है, तपाईँ त्यस्तो नगरिदिनुहोस्, अरू त प्रतिनिधि पनि पठाएन, तपाईँ त्यस्तो नगरिदिनुहोस्, त्यस्तो नगरिदिनुहोस् भन्दा भन्दै पनि पैसावालाहरूले भर्खर रातिको घटना भन्दैछु, 1 नम्बरमा हामी थियौँ त्यही घर दैलोमा बेतौना भनौँ न 11 नम्बरमा 12 नम्बरमा थियौँ, त्यहाँ फोन आयो 30-40 जना आएको छ पैसा बाँड्दैछ, तपाईँ के गर्ने?
म भने पुलिसलाई नभन म आउँदैछु। त्यहाँ हाम्रो साथीहरूले चालिस पचासजनाले घेरा गर्यो। त्यसपछि हाम्रो एउटा गाडी पुग्यो, त्यसपछि म पुगेँ, दस बाह्र एउटा मेरो गाडी पनि पुग्यो, उनीहरू भगा भाग भयो। अब धनाडहरूको यो खेल छ कि यहाँ, अब त्यो खेललाई हामी यी जति छ हाम्रा निमुखा मध्यमवर्गीय या बुझ्ने मान्छेहरू जसलाई सुशासन र यी दुई चारवटा स्वास्थ्य शिक्षा र कृषिमा आधारित यो ठाउँ भएकोले र दलित उत्पीडित जनजातिहरूलाई उत्थान गर्नु परेकोले उनीहरूले स्वयंस्फूर्त उठेर यी सब कार्यक्रमहरू गरिराखेको छ र ठुला तानाशाहहरू जो भनौँ न काङ्ग्रेसलाई भन्थ्यो धनीको पार्टी जमिदारको पार्टी, काङ्ग्रेसमा 100 बिघा 50 बिघा भएको कोही छैन, कम्युनिस्टमा चाहिँ 200 बिघा भएको मेयर हुन्छ, 100-200 बिघा जग्गा भएको लीलाजी सांसद हुन्छ, कसको भरमा यही दलितको भर। अब यही यिनीहरू उठेर मलाई यसपल्ट उठाएको छ, यिनीहरूकै भरमा यो घर दैलो भइराखेको छ, घर दैलो यहाँको प्रचलन हो, त्यही कारणले गर्नु पर्यो। त्यसै गरी चाहिँ आज चाहिँ अब चाहिँ हामी यो उपप्रमुख हुनुहुन्छ उहाँसँग हामी छोटो मिठोमा कुराकानी गर्नेछौँ। नमस्ते, यहाँको परिचय शान्ति सदा। यहाँले चाहिँ उम्मेदवार जनाउनुको प्रमुख कारण के थियो? मेरो उम्मेदवारी गर्ने कारण चाहिँ के हो भन्दा मेरो महिला दलित अन्य जाति मुस्लिम होइन जति पनि छ उत्पीडित वर्गको मान्छेहरू धेरै नै तल्लो छ, त्यसैले मेरो कास्टको मेरो यो दलितको मान्छे त्यो माथिसम्म पुग्न सकेको छैन। यदि म त्यो माथि पुगेँ भने मेरो समुदायको मान्छे मेरो दलितको मान्छेहरूलाई होइन कुनै मैले उहाँहरूलाई सेवा दिन सक्छु कि भन्ने सोच र विचारको कारणले नै म आज यो राजनीति क्षेत्रमा लागेको छु। किन मलाई नचिन्ने मान्छे कोही छैन, मैले आफ्नो क्षेत्रबाट सङ्गीत यात्राको क्षेत्रबाट मैले धेरै चिनाइसकेको छु र मलाई धेरै चिनिसकेको छ र मलाई म राजनीतिमा जान एउटै कारण हो के हो भन्दा मलाई मेरो समाजलाई मेरो समाज परिवर्तन कसरी हुन्छ भन्ने एउटा भित्रैबाट आत्माबाट उत्साहको साथ जागेर आएको कारणले नै आज म राजनीतिको क्षेत्र जुन परिवर्तन यहाँले भन्नु के कस्ता परिवर्तन यहाँको लक्ष्य छ यहाँको प्रतिबद्धता छ? मेरो चाहिँ के छ भन्दा मेरो समुदाय एकदम के राम्रो होस् होइन राम्रो होस् यो नै भन्न चाहन्छु र मेरो समुदायलाई कसरी मैले उकास्न सक्छ त्यो तरिकाले होइन मैले राजनीतिबाट चाहिँ मैले त्यो चिजलाई देखेर त्यो चिज पाएँ त्यसैको कारणले आज मैले यो उम्मेदवारी दिएको छु र मैले त्यो परिवर्तन गर्दा मेरो समुदायहरू पुरै परिवर्तन हुन्छ भन्ने प्रतिबद्धता पनि जनाउँछु। हस्त धन्यवाद। हस्त नमस्ते।